समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य सुनन्तु सग्गमोक्षदम् धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा संतानेव खो महाली सुनखतो लिच्छवि पुत्तो दिव्यानि सद्दानि नासोसि पियरूपानि कामोपसंहितानि रजनीयानि नो असन्तानि ते आज 2078 साल माघ 11 गते अष्टमी को दिन में काठमाडौँ स्थित दोम्बु विजयाराम बिहार बाट म भिक्षु प्रियरतन धर्मदेशना गर्न गइरहेको छु। आज यस धर्मदेशना कार्यक्रममा सहभागी भइरहेका गुरुमा अनागारिका ऋषिनीहरू त्यसैगरी जुममा फेसबुकमा सहभागी भइरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू सबैजनालाई म भिक्षु प्रियरतनको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्दछु। हरेक पूर्णिमा अष्टमी अमाई दिनहरूमा धर्मदेशना गर्दै आइरहेको छु। दीघ निकाय भन्ने ग्रन्थमा आधारित रही त्यस ग्रन्थमा रहेको सूत्रहरू सम्बन्धी धर्मदेशना उपदेश दिँदै आइरहेको क्रममा गत हप्ता मैले दीघ निकायमा रहेको 6औं सूत्र जुन सूत्रको नाम थियो महाली सूत्र, महाली सूत्रबाट धर्मदेशना गर्दै आइरहेको थिएँ। अब एक हप्ता बितिसक्यो, तपाईहरुलाई अलिकति याद पनि नहोला, त्यसैले फेरि एकचोटि याद दिलाउँछु। भगवान बुद्ध एक समयमा वैशाली नगरको एउटा महावनमा जंगलमा कुटागार भन्ने शालामा बसिरहेको अवस्थामा भगवान बुद्धलाई भेट्नलाई भनेर मगधका र कोसलका ब्राह्मण दूतहरू भगवान बुद्धलाई भेट्नको लागि आउनु भएको थियो। केही कारण थियो, ती ब्राह्मण दूतहरू वैशाली महानगरमा आएको केही
मिटिङको कारण मिटिङ सकाएर अब यहाँसम्म त आइसक्यो भने भगवान बुद्ध यहाँ नजिकै हुनुहुन्छ, त्यसैले भगवान बुद्धलाई पनि एकचोटि भेटेर जाउँला भनेर कुटागारशालामा आइपुग्नु भयो। त्यो अवस्थामा भगवान बुद्धको उपस्थायक रहेको थियो। को हो त? नागित भन्ते। नागित भन्ते उपस्थायक हुनुहुन्थ्यो। नागित भन्ते त अलि मोटो हुनुहुन्थ्यो है, त्यसैले अल्छी लाग्यो भगवान बुद्धलाई बोलाउन जानलाई। सँगसँगै त्यहाँनिर अरू पनि लिच्छवीका महाराजहरूसँग लिच्छवीका व्यक्तिहरू पनि मान्छेहरू पनि आएको थियो भगवान बुद्धलाई भेट्नलाई भनेर। तर भगवान बुद्धलाई भेट्न दिनको लागि चाहिँ नागित भन्ते उठेर भगवान बुद्धलाई भन्न जान नै अल्छी मानेर बसिरहेको थियो। त्यो बेलामा सिंह भन्ने श्रामणेर आउनुभयो र नागित भन्तेलाई प्रार्थना गर्नुभयो। यति मान्छेहरू आइरहनु भएका छन्, उहाँहरूको लागि अनुकम्पा राखेर तपाईले भगवान बुद्धलाई बोलाइदिनु भन्दाखेरि तिमी पनि त भगवान बुद्धको नजिकै व्यक्ति बसेको व्यक्ति हो, भगवान बुद्ध तिमीले पनि त प्रार्थना गर्न सक्छौ, जाऊ तिमी नै गएर प्रार्थना गर भनेर आउँदाखेरि भगवान बुद्धले चाहिँ ल त्यसो भए एउटा आसन बिछ्याउ, त्यहाँ बस्न आउँछु भनेर भन्दाखेरि आसन पनि बिछ्यायो। आसन बिछ्याएर त्यहाँ त्यो बेलामा ओठद्द भन्ने लिच्छवी राजाले चाहिँ नि भगवान बुद्धसँग कुराकानी गर्न सुरु गर्यो। सबैजनाले वन्दनामान गर्यो भगवान बुद्धलाई। वन्दनामान गरिसकेपछि एका छेउमा बसिसकेपछि ओठद्द भन्ने लिच्छवी राजाले भगवान बुद्धसँग कुराकानी गर्यो। कुराकानी गर्ने क्रममा एउटा प्रश्न सोध्यो। के प्रश्न हो त? 1-2 दिन अगाडि म कहाँ आएको थियो सुनखत्त, जो कि अब चिवर छाडिसक्यो। सुनखत्त पनि भगवान बुद्धकै पहिलाको, यो नागित भन्ते भन्दा पहिलाको उपस्थायक हुनुहुन्थ्यो। सुनखत्त आएको थियो म कहाँ। आएर सुनखत्तले भन्यो, मैले दिव्य चक्षु उत्पन्न गरेँ, दिव्य चक्षु उत्पन्न गरेर प्राप्त गरेर देवताहरूको सबै रूप सम्पत्तिहरू हेर्न सकेँ। उनीहरूको देवताहरूको राम्रो शरीर अङ्गहरू हेर्न पाएँ। त्यति राम्रो थियो देवताहरू भने ती देवताहरूको शब्द पनि आवाज पनि उत्तिकै राम्रो मिठो हुनुपर्छ भनेर मैले भगवान बुद्धलाई दिव्य स्रोतको लागि कर्मस्थान सोद्धाखेरि भगवान बुद्धले भन्नुभएको थिएन। भगवान बुद्ध त झुटो हुनुहुँदो रहेछ। यस्तो यस्तो कारणले मैले भगवान बुद्धलाई छाडेर आएँ भनेर चाहिँ नि सुनखत्तले ओठद्द भन्ने लिच्छवी राजालाई भनेको थियो। यस्तो भनिसकेपछि ओठद्द लिच्छवी राजाले भगवान बुद्धलाई यही सम्बन्धमा भगवान बुद्धलाई प्रश्न सोध्नुभयो कि भगवान शास्ता श्रमण गौतम, यो सुनखत्तले भएकै दिव्य शब्दहरू सुन्न नसकेको हो कि साँच्चीकै त्यो ठाउँमा दिव्य शब्दहरू नभएको हो भनेर सोध्नु हुँदाखेरि अब भगवान बुद्धको जवाब सुन्न बाँकी छ। त्यहाँनिर चाहिँ मैले गत हप्तामा धर्म उपदेश रोकेको थिएँ। भगवान बुद्धले दिनुभएको उत्तर रहेको थियो अघि मैले जुन वाचन गरेको थिएँ पालीमा। सन्तानेवखो महाली सुनखत्तो लिच्छै पुत्तो दिब्बानि सद्दानि नासोसी पिय रूपानि कामुप संहितानि रजनीयानि नो असन्तानि ती भनेर महाली सुनखत्तले
भएकै दिव्य शब्दहरू सुन्न नसकेको हो, जुन कि प्रियजनक थियो, जुन कि काम उद्दीपन हुन्थ्यो, जुन कि रजनहरू अथवा धुलोहरू, काम वासनाहरू जाग्ने त्यो शब्दहरू सुन्न नसकेको थियो, जुन कि त्यही थियो, त्यही रहेकै शब्दहरू सुन्न नसकेको थियो, नभएको शब्द सुन्न नसकेको होइन भनेर यसरी भगवान बुद्धले उत्तर दिनु हुँदाखेरि फेरि अब प्रश्न उठ्यो, उद्धत राजालाई प्रश्न उठ्यो, किन होला त यसरी सुन्न नसकेको? को नुखो भन्ते हेतु को पच्चयो? भगवान शास्ता भन्ते के कारण हो, के हेतु हो, के प्रत्यय हो, जुन कि सुनखत्तले भएकै त्यो दिव्य शब्दहरू सुन्न नसकेको के कारणले हो त भनेर अब भगवान बुद्धलाई सोध्नु हुँदाखेरि भगवान बुद्धले जवाब दिनुहुन्छ, महाली भिक्षुनो पुरथिमाय दिशाय एकंश भावितो समाधि होती दिव्यानं रूपानं दर्शनाय प्रिय रूपानं कामोपसंहितानं रजनीयानं इत्यादि रूपले के भन्नुहुन्छ भगवान बुद्धले भन्दाखेरि, महाली यहाँ कोही भिक्षुले पूर्व दिशातिर एकांश समाधि भाविता गरेर, एकांश समाधिको अभ्यास गरेर जो भिक्षु बस्छ, त्यो भिक्षुले पूर्व दिशाको दिव्य रूपहरू देख्न सक्छ अरे। एकांश समाधि भनेको एउटा अंशमा मात्र समाधि हुनु, एउटा अंशमा मात्र मन एकाग्र हुनु। त्यो अंश के थियो त भन्दाखेरि दिव्य रूप, दिव्यमय रूपहरू हेर्न सक्ने, एउटै अंशमा एउटै लक्ष्यमा रहेको मन एकाग्र गर्नु, समाधि हुनु भनेको नै एकांश भावितो समाधि होती दिव्यानं रूपानं दर्शनाय भनेको। दिव्यमय रूप हेर्नको लागि बस्ने जुन समाधि भावना छ त्यसलाई चाहिँ भनिएको हो यहाँनिर। पूर्व दिशातिर पनि यसरी एकांश समाधि भएर रूप दर्शन गर्छ, दिव्यमय रूप दर्शन गर्छ। त्यसैगरी यहाँ पुरथिमाय भनेर पनि छ, त्यसैगरी दक्षिणाय दिशाय, पश्चिमाय दिशाय, उत्तराय दिशाय अध मधो तिर्य एकांश भावितो समाधि होती। अर्थात पूर्व दिशामा पनि, दक्षिण दिशामा पनि, पश्चिम दिशामा पनि, उत्तर दिशामा पनि उद्ध मधो, उद्ध भनेको माथि, अधो भनेको तल, त्यसैगरी अनुदिशा, चार दिशा भन्यो, पूर्व पश्चिम उत्तर दक्षिण माथि तल भन्यो, यो सबैतिरमा पनि। त्यसैगरी अनुदिशाहरू, अनुदिशा भनेको पूर्व र दक्षिणको बीचको जुन दिशा छ हो त्यसलाई अनुदिशा भनिएको। दक्षिण र पश्चिमको बीचमा जुन दिशा छ त्यो दिशालाई अनुदिशा भनिएको हो। उत्तर र पश्चिमको बीचमा जुन दिशा छ त्यसलाई अनुदिशा भनिएको हो। उत्तर र पूर्वको बीचको जुन दिशा छ त्यसलाई अनुदिशा भनिएको। यसरी हरेक दिशामा मन लगाई हरेक दिशाका दिव्य रूपहरू हेर्न सक्ने, दिव्य रूपहरू मात्र हेर्न सक्ने ध्यान गरिएको कारणले गर्दाखेरि जो भिक्षुले दिव्य चक्षुको लागि ध्यान बस्नुहुन्छ त्यो भिक्षुले दिव्य शब्दको लागि ध्यान बस्न सक्दैन, दिव्य शब्द सुनिदैन। जो भिक्षुले दिव्यमय शब्दको लागि
पूर्व पश्चिम उत्तर दक्षिण तल माथि अनुदिशा हरेक दिशाका शब्दहरू सुन्न सकिने दिव्यमय स्रोतको लागि एकांश भावित समाधि द्वारा ध्यान बस्यो भने त्यो भिक्षुले दिव्य रूप देख्न सक्दैन। बुझ्यो है? जसले चाहिँ नि दिव्यमय रूपको लागि मन एकाग्र गरेर ध्यान बस्छ उसले दिव्य स्रोत सुन्न सक्दैन। जसले दिव्य स्रोतको लागि ध्यान बस्छ उसले दिव्य चक्षु हेर्न सक्दैन, दिव्यमय रूप हेर्न सक्दैन। त्यसो भए के गर्नु पर्यो त? भगवान बुद्धले अनि यो दुईटा उपदेश दिइसकेपछि अर्को एउटा भन्नुहुन्छ, जो भिक्षुले दिव्यमय स्रोत पनि दिव्यमय चक्षु पनि दिव्यमय स्रोतको लागि पनि दुवैको लागि जो भिक्षुले ध्यान बस्छ त्यो भिक्षुले पूर्व पश्चिम उत्तर दक्षिण तल माथि हरेक अनुदिशामा भएका दिव्यमय शब्दहरू पनि दिव्यमय रूपहरू पनि देख्न सक्छ। जो व्यक्तिले दिव्य चक्षुको लागि पनि दिव्य स्रोतको लागि पनि ध्यान बस्छ। यसरी भगवान बुद्धले भन्नु हुँदाखेरि अब भगवान बुद्धले दिव्यमय शब्द पनि दिव्यमय चक्षु पनि को लागि पनि ध्यान बसेको भिक्षुले मात्र दुवै हेर्न सक्छ। एउटाको लागि मात्र ध्यान बसेको हो भने एउटा मात्र देखिन्छ, दिव्यमय शब्द मात्र सुनिन्छ कि दिव्यमय रूप मात्र देखिन्छ। अब मैले गत हप्ता तपाईहरुलाई भनिसकेको थिएँ, भगवान बुद्धले सुनखत्त भिक्षुलाई दिव्य चक्षुको लागि त कर्मस्थान दिइसकेको थियो, तर भगवान बुद्धले सुनखत्त भिक्षुलाई दिव्यमय स्रोतको लागि कर्मस्थान दिनु भएन। किन नदिएको त भन्दाखेरि सुनखत्त भिक्षुले पहिलाको जुनीमा एकपटक अरहन्त भन्तेलाई कानै फुट्ने गरिकन पिटेको थियो। कानै फुट्ने गरिकन अरहन्त भिक्षुलाई पिटेको कारणले सुनखत्त भिक्षुले दिव्य स्रोत ज्ञान प्राप्त गर्न सक्दैन। यो नसक्ने भगवान बुद्धले थाहा थियो, त्यसैले नै भगवान बुद्धले सुनखत्त भिक्षुलाई दिव्य स्रोतको लागि कर्मस्थान दिनु भएन। त्यसैले सुनखत्त भिक्षुले दिव्य स्रोत देवताहरूको आवाज सुन्न सकेन। देवताहरूको त्यो रमणीय दृश्यहरू त हेर्यो, देख्यो। त्यो रमणीय दृश्यहरू अंग प्रत्यङ्गहरू देखेर मनमा जाग्यो, ओहो देवताहरू यति राम्रो शरीर अंगहरू छन् भने यी देवताहरूको शब्द पनि यी देवताहरूको आवाज पनि त्यति नै मिठो हुनुपर्छ। मलाई देवताहरूको आवाज पनि सुन्न मन लाग्यो भनेर सुन्न जाँदा सुन्न सकिँदैन, किनकि दिव्य स्रोत ज्ञान उसले प्राप्त गर्नै सक्दैन। त्यसैले हामीले पनि हामीले जुन कर्म गर्छौं त्यो कर्मको भागीदार हुने हामी आफै नै हौ। सुनखत्त भिक्षुले अरहन्त भिक्षुको कान फुट्ने गरी पिट्यो, त्यही कारणले गर्दाखेरि दिव्यमय स्रोत ज्ञान प्राप्त गर्न सकेको थिएन। यसरी भन्नु हुँदाखेरि अब महाली जुन कि लिच्छवी राजा थियो, लिच्छवी राजा महालीलाई यसरी भगवान बुद्धले भन्दाखेरि लिच्छवीलाई चाहिँ नि यस्तो प्रश्न एउटा जाग्यो, यस्तो शंका एउटा जाग्यो। अनि भगवान बुद्धलाई सोध्यो लिच्छवी राजाले, ओठ्ठद्दले, भगवान शास्ता
के ठाउँ ठाउँबाट देश विदेशबाट आउने व्यक्तिहरू भगवान बुद्ध तपाईकोमा उनीहरू आउनुहुन्छ। आउनु भई उहाँहरू सबैजनाले के यही दिव्य स्रोत, दिव्य चक्षु ज्ञान हासिल गर्नको लागि तपाईकोमा आएर प्रवज्या हुनुहुन्छ र भनेर सोद्धाखेरि महाली हो, यो पनि एउटा कारण हो, तर त्यति मात्र होइन। त्यसको लागि मात्र बुद्ध शासन रहेको होइन, त्यसको लागि मात्र दिव्य चक्षु र दिव्य स्रोत, यो ज्ञान हासिल गर्नको लागि मात्र ब्रह्मचर्य पूरा गर्नको लागि प्रवज्या हुन आउने होइन। त्यो भन्दा पनि उत्तरीतर, त्यो भन्दा पनि प्रणीततर, त्यो भन्दा पनि धेरै श्रेष्ठ भएको अर्को धर्म प्राप्त गर्नको लागि गृहस्थीहरू प्रवजित हुन्छन्, म कहाँ आएर शिक्षा लिन्छन् भनेर भन्दाखेरि अनि महालीले सोध्छ भगवान बुद्धलाई फेरि पनि, भगवान शास्ता त्यसो भए त्यो उत्तरीतर, त्यो श्रेष्ठतम अर्को धर्म के हो त, जुन कि भिक्षुहरू ब्रह्मचर्यको लागि तपाईकोमा आउनुहुन्छ, त्यो धर्म के हो त भनेर सोद्धाखेरि महाली भिक्षु तिन्नं संयोजनानं परीक्षाय सोतापन्नो होति अविनिपात धम्मो नियतो सम्बोधि परायणो। ती अरु गृहस्थीहरूले यो समाजमा, यो लोकमा भगवान शास्ता, भगवान बुद्ध जन्मनु भएको छ। भगवान बुद्ध अरहं सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न इत्यादि रूपले 9वटा गुणले सम्पूर्ण हुनुभएको छ। उहाँले धर्मदेशना गर्नुहुने उपदेश आदि कल्याणं, मध्य कल्याणं, पर्यवसान कल्याणं, सुरुवात पनि, मध्य पनि, अन्त पनि राम्रो हुन्छ, सुन्न योग्य हुन्छ, सुन्नमा लायक हुन्छ। कतै पनि यो वचन एउटा छुट्टियो भनेर भन्न पनि नसकिने धर्मदेशना भगवान बुद्धले गर्नुहुन्छ। यो धर्मदेशनाहरू सुनेर भगवान बुद्धको शासनमा प्रवजित हुन्छ। ती प्रवजितहरू शीलले युक्त हुनुपर्छ। शीलले युक्त हुनु सम्बन्धी मैले सामान्य फलसूत्रको उपदेशमा दिइसकेको छु। चूल शील, मध्यम शील र महाशीलको रूपमा। यसरी ती भिक्षुहरू हरेक अवस्थामा मन एकाग्र हुन्छ, हरेक अवस्थामा स्मृतिवान हुन्छ। जति पाउँछ त्यतिमै सन्तुष्ट भई जीवन यापन गर्छ। अन्तमा पञ्चनिवर्णबाट मुक्त भइरहन्छ। पञ्चनिवर्ण भनेको निर्वाणलाई छोपिरहेका 5वटा धर्महरू काम, छन्द, व्यापाद, थिन, मिद्ध, उद्धच, कुकुच्च र विचिकित्सा भन्ने यी 5वटा अकुशल धर्महरूलाई आफ्नो मनबाट, आफूबाट हटाएर यो पञ्चनिवर्ण धर्महरू मेरो मनबाट हटिएको छ भनेर थाहा पाइसकेपछि बिस्तारै विपस्सनाको लागि ध्यान बस्छ। विपस्सना ध्यान बस्दा बस्दै अनि बल्ल प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान यो सबै सकाएर विपस्सना ध्यानमा आइसकेपछि त्यो भिक्षुले तिन्नं संयोजनानं परीक्षाय सोतापन्नो होति, 3वटा संयोजनहरूलाई विनाश गरेर श्रोतापत्ति भन्ने मार्गमा
र फलमा पुग्छ। जुन कि जो व्यक्ति श्रोतापन्न भएको हो त्यो व्यक्ति अविनिपात धम्मो, फेरि नरक अपाय तिर्यक असुर भन्ने यस्ता तल्लो जातको तल्लो योनिमा जन्म लिँदैन। नियतो सम्बोधि परायणो, नित्य रूपमा नै सम्बोधि परायणो सम्बुद्धत्व ज्ञान प्राप्त गर्ने व्यक्ति हुन्छ। अरे सम्बुद्धत्व भन्नाले यहाँ बोधि ज्ञान अर्थात् अरहन्त ज्ञान प्राप्त गर्ने व्यक्ति हुन्छ भनेको। श्रोतापन्न भएको व्यक्ति कहिले पनि फेरि नरकमा जन्म लिँदैन, प्रेत भएर जन्म लिँदैन, असुरको रूपमा जन्म लिँदैन, त्यसै गरी तिरच्छान योनिमा जन्म लिँदैन। तिरच्छान योनि भनेको पशु पंक्षी भएर जन्म लिँदैन। त्यसो भए श्रोतापन्न भएको व्यक्ति नितान्त रूपमा मनुष्य भएर नै जन्म लिन्छ। मनुष्य भएर जन्म लिए पनि गरिब कुलमा जन्म लिँदैन। मनुष्य भएर नै जन्म लिए तापनि धनवान कुलमा जन्म लिन्छ, ठुलो जातमा जन्म लिन्छ, अथवा कोही देवता भएर जन्म लिन्छ, अथवा कोही ब्रह्मा भएर जन्म लिन्छ। यसरी जन्म 7 जन्मसम्म मात्र लिन्छ। 7औं जन्ममा अथवा 7 जन्मसम्मको जुन 1, 2, 3, 4 जतिसम्म जन्म छ त्यो जन्महरूमध्ये एक जन्ममा अरहन्त ज्ञान प्राप्त गर्छ। त्यसैले नै नियतो सम्बोधि परायणो, नित्य रूपमा नै अरहन्त हुने व्यक्ति हुन्छ भनेको हो। महाली भगवान बुद्धले भन्नुहुन्छ, महाली यो दिव्य स्रोत दिव्य चक्षुको लागि मात्र होइन, मेरो ममा आएर प्रवजित हुन आउने व्यक्तिहरू हो यो श्रोतापन्न हुनको लागि आउँछन्। जुन कि श्रोतापन्न हुँदाखेरि 3 नङ संयोजन परीक्षाय, 3वटा संयोजनहरू हटिन्छ। के संयोजनहरू हो त? अब यहाँ 3 नङ संयोजन भनेको के हो? संयोजन भनेको नै यो संसार दुःखमा फेरि घुमिरहनु पर्ने जुन कारण हो त्यसलाई संयोजन भनिएको हो। यो संसारको दुःख भनेको नै के हो? यहाँबाट मर्यो, अर्को ठाउँमा जन्म लियो, त्यहाँबाट मर्यो, फेरि अर्को ठाउँमा जन्म लियो, त्यहाँबाट मर्यो, फेरि अर्को ठाउँमा जन्म लियो। यसरी एक ठाउँबाट मरेर अर्को ठाउँमा जन्म लिइरहनु पर्ने हो यो दुःख। यसलाई भनियो संयोजन दुःख भनेर। यसरी संयोजनहरू हटाउने के संयोजन हटिन्छ त श्रोतापन्न भएको बेलामा भन्दाखेरि सक्काय दिट्ठी, विचिकित्सा र शीलबता परामास भन्ने यो 3वटा संयोजनहरू हटिन्छ। हामी यो संसारमा फेरि जन्मिरहनु पर्ने यो 3वटा कारण हामीले धेरै समातिरहेको कारणले गर्दाखेरि, जतिसम्म हामीले समातिरहन्छौं तबसम्म हामी मुक्त हुन सक्दैनौं। जब हामीले त्याग गर्छौं तब हामी मुक्त हुन सक्छौं। त्यसो भए यो 3वटा श्रोतापन्न मार्गमा पुगिसकेको व्यक्तिले सक्काय दिट्ठी, विचिकित्सा र शीलबत परामास भन्ने सम्पूर्ण रूपले त्यागिसकेको हुन्छ। फेरि उसको मनमा यो 3वटा सम्बन्धी शंका उपशंका भनेको कतै पनि हुँदैन, टोटल्ली त्यागेको हुन्छ भने यो 3वटा के हो त? बुझ्यो? मैले यो जुम धर्मदेशना सञ्चालन गरेको करिब 1 वर्ष हुन आइसकेको छ। गत वर्षको
लकडाउनको समयमा सुरु गरेको थिएँ। त्यो बेलामा मैले सक्काय दिट्ठी विचिकित्सा शीलबद्ध परामास सम्बन्धी उपदेश दिएको पनि थिएँ। त्यो उपदेशमा रहनुभएका तपाईहरूले अलिअलि याद त छ होला। सक्काय दिट्ठी भनेको म मेरो भन्ने भाव हुनु, रूप वेदना संज्ञा संस्कार र विज्ञान भन्ने यो पञ्चस्कन्धमा मेरै पञ्चस्कन्ध हो भनेर ग्रहण गरिरहनु, यसलाई सक्काय दिट्ठी भनेर भनियो। यो एउटा आत्मा हो, यो एउटा जीव हो भनेर यसरी आफ्नो आत्म सम्बन्धी पञ्चस्कन्धमा आफू छ, आत्मा छ भनेर यसरी हामीले विश्वास गर्नु, यसलाई सक्काय दिट्ठी भनेर भनियो। जबसम्म हाम्रो मनमा आत्म सम्बन्धी मेरो आत्मा हो, म हो भनेर यसरी आफू सम्बन्धी धेरै आस्वाद रहन्छ, धेरै आसक्तिपना रहन्छ, धेरै ग्रहण गरेको हुन्छ, तबसम्म हामी फेरि यो संसारमा जन्म लिइरहनु पर्ने हुन्छ। जब यो आसक्तपनालाई हामीले त्याग गर्छौं, जब त्याग गर्न सक्छौं, सक्काय दिट्ठी रहँदैन। सक्काय दिट्ठीबाट मुक्त भएको हुन्छौं। अनि त्यसपछि विचिकित्सा, यस सम्बन्धी पनि मैले धेरै लामो उपदेश दिइसकेको थिएँ। विचिकित्सा भनेको शंका, के प्रति शंका भन्दाखेरि बुद्ध धर्म संघ प्रति शंका, विपස්සना ध्यान प्रति शंका, समाधि ध्यान प्रति शंका, आफू प्रति शंका। आफू प्रति कस्तो शंका त, म पहिला थिएँ वा थिएन, वा कुन नामले थिएँ, कसरी जन्मेको थिएँ, म अहिले छु र, आफू प्रति शंका। त्यसैगरी भविष्यमा म रहन्छु, रहने छु र, रहने छैन र इत्यादि रूपले यस्तो शंका, यस्तो शंका पनि श्रोतापन्न भएको व्यक्तिमा रहँदैन। यो विचिकित्सा। शीलबद्ध परामास अर्को। शीलबद्ध परामास भनेको शील र व्रत रे। जुन शील, जुन व्रत मिथ्या व्रत हुन्छ। कस्तो त भन्दाखेरि भगवान बुद्धको पालामा गो व्रत, अज व्रत, कुकुर व्रत आदि रूपले यसरी व्रतहरू चाहिँ सम्पन्न भएको व्यक्तिहरू थिए, जुन कि तपाईहरुले यो सूत्रमा, आजको महाली भन्ने सूत्रमा नै नाम उल्लेख छ। सुनखत्त भन्ने भिक्षु। यो सुनखत्त सम्बन्धी एउटा कहानी छ। के कहानी हो त भन्दाखेरि भगवान बुद्धको सँग उपस्थायक भएको बेलामा यो सुनखत्त भन्थे भगवान बुद्धको पछि पछि जानुहुन्थ्यो। भगवान बुद्धको पछि पछि गइरहनु भएको अवस्थामा एकपटक भगवान बुद्धलाई सोध्नुभयो, भगवान शास्ता, ऊ यहाँ देखिरहेको छ एकजना परिव्राजक। त्यो परिव्राजकले कुकुर व्रत समाधान भइरहेको छ। के हो त यो कुकुर व्रत भनेको भन्दाखेरि कुकुर जस्तै बस्ने, कुकुर जस्तै खाने, कुकुर जस्तै सुत्ने, यसलाई कुकुर व्रत भन्यो। अनि सुनखत्तले के भन्यो त भगवान बुद्धलाई भन्दाखेरि, भगवान शास्ता, हामीले गर्ने व्रत के हो, हामीले पालन गर्ने शील त के हो, हेर्नुस् त त्यो उसले पालन गरिरहेको शील कुकुरको जस्तो। उसलाई त लुगा पनि चाहिँदैन, हामीलाई त चिवर पनि चाहिन्छ, उसलाई त लुगा पनि चाहिँदैन, नाङ्गै बसिरहेछ। हातले खानलाई भनेर प्लेट पनि छैन, पात्र पनि छैन, खानलाई भुइँमैको खान्छ।
कति अल्पेच्छ छ झन्। हामी त चिवर एउटा लाउनु पर्छ, हामीलाई त बवल एउटा चाहिन्छ अथवा पात्र एउटा चाहिन्छ खानको लागि। हेर्नुस् त उसले त पात्र पनि चाहिँदैन, चिवर पनि चाहिँदैन, बस्नलाई आसन बिछाउनलाई बिछाउने पनि चाहिँदैन, के पनि चाहिँदैन। हामी के शील पालन गर्यो? उसले पो शील पालन गरिरहेछ भनेर भगवान बुद्धको अगाडि भन्दैछ सुनक्खतले। कति मूर्ख है। यो सुनक्खत यति मूर्ख हुनु कारण नै त्यही हो, यही हो। भगवान बुद्धले कर्मस्थान भन्नु भएन। भगवान बुद्धको नजिकै 3 वर्षसम्म बस्यो। भगवान बुद्धले केही प्रातिहार्य देखाउनु भएन, दिव्यमय प्रातिहार्य केही देखाउनु भएन। त्यसैले सुनक्खत भगवान बुद्धलाई छाडेर गयो। ओ हेर्नुस्, यहाँ सुनक्खतले जुन भनेको छ त्यो कुकुर व्रत हो। यस्तो व्रतहरू पालना गरेर नमिल्ने मिथ्या व्रतहरू, जुन कि निर्वाण धर्म अवबोध गर्नको लागि, अर्हन्त ज्ञान हासिल गर्नको लागि नरहने, नमिल्ने जुन मार्ग छ, नमिल्ने जुन व्रत छ, नमिल्ने जुन शील छ, हो त्यसलाई शीलबता परामास भनेको। यसरी नचाहिने किन गर्दैछ थाहा छैन, तर त्यो शील, तर त्यो व्रत पालन गर्दैछ। नेपालमा पनि धेरै छ, नेपालमा पनि धेरै छ। यो हुने चाहिँ कुन अवस्थामा भन्दाखेरि आफन्तजन कोही बित्यो अनि यो खान हुँदैन, त्यो खान हुँदैन, केही कारण त होला है। सोद्धाखेरि खै थाहा छैन भनेर भन्छन्, तर केही त कारण हुन्छ। पूर्वजहरू, हाम्रा पूर्वजहरूले भनिरहेको कुरा हो। पूर्वजहरूले यतिकै त कारण, यतिकै त भन्दैन होला यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्दै है। त्यसैले शील पालन गर्नुस्, व्रत पालन गर्नुस्, तर सत्यमा बसी शील पालन गर्नुस्, सत्यतामा रही व्रतहरू पालन गर्नुस्। त्यसको आनिसंस रहन्छ। थाहा नै नभइकन, केही थाहा नभइकन व्रत पालन गर्नु, केही थाहा नभइकन शील पालन गर्नु, त्यसको केही आनिसंस रहँदैन, फलै रहँदैन। फल त होला, कस्तो फल होला त भन्दाखेरि, सपोज 2 जना बच्चाहरू छन्। 2 जना बच्चाहरू, एकजनाले जाँचमा जाँदाखेरि कण्ठ गरेर गएर लेख्न जान्छ, अर्कोले गएर बुझेर लेख्न जान्छ। बुझेर एक्जाम लेखेको पनि पास हुन्छ, कण्ठ गरेर एक्जाम लेखेको व्यक्ति पनि पास हुन्छ। तर पछिल्लो समयमा समाजमा गएर काम गर्न जाँदाखेरि कसले काम गर्छ? कण्ठ गरेकोले भन्दा बुझेर लेखेको व्यक्तिले समाजमा गएर काम गर्न सक्छ, किनकि बुझेर काम गरेको। त्यसैले शील पालन गर्नुस्, व्रतहरू पनि पालन गर्नुस्, त्यसको केही आपत्ति छैन, तर बुझेर गर्नुस्, त्यसको आनिसंस बढी हुन्छ। यसरी सक्काय दिट्ठी, विचिकित्सा र शीलबता परामास भन्यो। यो तीनैवटा नभएको, यो तीनैवटामा केही शंका नभएको अवस्था रहन्छ श्रोतापन्न मार्ग फलमा प्रतिष्ठित भएको व्यक्ति। यो अवस्थालाई पहुँच गर्नको लागि, यो श्रोतापन्न मार्ग फल प्राप्त गर्नको लागि मेरोमा आएर प्रवज्या हुन्छ, ब्रह्मचर्यको लागि पालन गर्छ भनेर महालीलाई भन्यो। त्यति मात्र होइन, फेरि पनि छ, पुनच परं महाली, फेरि पनि अझ पनि छ। अझ पनि के हो त? तिन्नं संयोजनानं परीक्षाय राग दोष मोहानं तनुत्ता
सकतागामी होती। महाली त्यति मात्र होइन, फेरि पनि तिनैवटा संयोजनहरूलाई विनाश गरेर, तिनैवटा संयोजनहरूलाई त्याग गरेर राग दोष र मोह, यो तीनवटा जुन के राग दोष मोह भनेको त अकुशल मूलहरू हुन्। यी राग द्वेष मोह भन्ने तीनटालाई दबाएर राख्छ अरे। यो दबाएर राख्ने, दबाएर यो राग द्वेष मोह जति जति बढिन्छ त्यति त्यति हामी फेरि फेरि जन्म लिनुपर्ने अवस्था आउँछ। त्यसैले राग द्वेष मोहलाई दबाएर राख्छ अरे। सम्पूर्ण रूपमा हटाउने होइन, सम्पूर्ण रूपमा हटिने त अरहन्त हुँदाखेरि मात्र हो। सकतागामी भन्ने अवस्थामा पुग्दाखेरि राग द्वेष मोहलाई दबाएर राख्छ। यो सकतागामी भएको व्यक्ति, सकतागामी मार्ग फल प्राप्त गरेको व्यक्ति इमं लोकं आगन्त्वा सकी देव इमं लोकं आगन्त्वा दुःख सन्तं करोति। एक पटक मात्र फेरि यो संसारमा आएर दुःखको अन्त गर्छ अथवा अरहन्त ज्ञान प्राप्त गर्छ सकतागामीमा पुगेको व्यक्ति। त्यति मात्र कहाँ हो र महाली, फेरि पनि बाँकी छ। के बाँकी छ त? अब अर्को भिक्खु पञ्चन्तं ओरम भाग्यानं संयोजनानं परीक्षाय औपपातिको होति तत्थ परिनिब्बाई भनेको। त्यसपछि महाली पाँचौं अधोभागीय संयोजनहरू परीक्षण गर्छ, हटाएर पठाउँछ। पाँचवटा संयोजनहरू परीक्षण गर्छ भनेको मतलब के हो त? त्यो भन्दा सक्काय दिट्ठी विचिकित्सा शीलब्बत परामास, त्यो त तीनवटा अघि नै भइहाल्यो। अर्को दुईटा चाहिँ नि काम छन्द र व्यापाद भन्ने यो दुईटा संयोजनहरू पनि परीक्षण गर्छ अरे, हटाएर पठाउँछ अरे। जब अनागामी भन्ने स्टेजमा पुग्छ, अनागामी भन्ने स्टेजमा पुग्दाखेरि सक्काय दिट्ठी विचिकित्सा शीलब्बत परामास, त्यसै गरी कामछन्द र व्यापाद भन्ने यो पाँचवटा संयोजनहरूलाई हटाउँछ। कामछन्द भनेको काम वासनामा हुने आशा, यसलाई कामछन्द भनेर भनियो। अनि व्यापाद भनेको अरूको हानि, अरूलाई हानि हुने काम गर्ने, यसलाई चाहिँ नि व्यापाद भनेर भन्यो। यो सबै चाहिँ नि हटाएर पठाउँछ, हटेर जान्छ अनागामी भन्ने स्तरमा पुगेपछि। अनि जो व्यक्ति अनागामीसम्म पुगिन्छ त्यो व्यक्ति औपपातिक ब्रह्मलोकमा जन्म लिन्छ अरे। औपपातिक ब्रह्मलोक भनेको फेरि वृद्धि हुन नपर्ने शरीर लिएर नै जन्म लिनेलाई औपपातिक भनेर भनिन्छ। मैले यस सम्बन्धी पनि पहिला पनि उपदेश दिइसकेँ। 4 प्रकारले सत्व प्राणीहरू संसारमा जन्म लिने गर्छन्: अंडज, जलापुज, संसेदज र औपपातिक। यो 4 प्रकारले। अंडज भनेको अंडामा वास गरेर त्यहाँबाट जन्मने व्यक्तिलाई अंडज, जन्मिने प्राणीलाई अंडज प्राणी भनेर भनिन्छ। जलाबुज भनेको पानीमा रहेर जन्मने व्यक्तिलाई जलाबुज भनेर भनिन्छ। संसेदज भनेको फोहोरमा जन्मिने सत्व प्राणीलाई संसेदज भनिन्छ। अनि औपपातिक भनेको यो कतै पनि केही पनि नचाहिने, फेरि शरीर वृद्धि हुनै नपर्ने गरिकन शरीर वृद्धि भइसकेको सत्व प्राणीलाई औपपातिक भएर जन्म लिएको भनेर भनिन्छ। अनि
ओपपातिका यस्तो ब्रह्मलोकमा गएर जन्म लिन्छ हो त्यही ब्रह्मलोकमा दुःख अन्त गरेर परिनिर्वाण हुन्छ अरे अथवा अर्हन्त ज्ञान प्राप्त गर्छ भनेको। यसरी यो पनि महाली यसको लागि पनि बुद्ध शासनमा भित्रिन्छन्, बुद्ध शासनमा प्रवजित हुन्छन्। त्यति मात्र कहाँ हो र महाली भिक्खु आसवानं खया अनासवं चेतो विमुक्तो पन्या विमुक्तिं दिठेव धम्मे स्वयं अभिज्ञा सच्चिकत्वा उपसंपच्च विहरति। त्यति मात्र कहाँ हो र महाली यही जुनीमा आफैले अनुभव गरेर, यही जुनीमा आफैले अनुभव गरेर चेतो विमुक्ति चित्तको विमुक्तिको लागि चित्तको विमुक्ति गर्छ, चित्तलाई मुक्त गर्छ। पन्या विमुक्ति यो प्रज्ञा लाभ गर्छ। आसवानं खया अनासवं आश्रवहरू सबैलाई क्षय गरेर पठाउँछ, अनाश्रव हुन्छ। फेरि जन्म लिनुपर्ने सानो पनि क्लेशहरू नहुने गरिकन अर्हन्त ज्ञानमा निर्वाण ज्ञानमा अर्हन्त ज्ञानमा पुगिन्छ। यसको लागि बुद्ध शासनमा भित्रिन्छ महाली। सिर्फ त्यो दिव्य चक्षु दिव्य स्रोतको लागि मात्र होइन। अब महाली लिच्छवी राजा महालीलाई यसरी भगवान बुद्धले गम्भीर धर्म उपदेश दिइसकेपछि महाली त्यसपछि फेरि महालीले सोध्छ, महालीलाई त अब बुझिसक्यो भगवान बुद्धले यति धर्म उपदेश दिनुभयो। यो बुद्ध शासनमा गृहस्थीहरू प्रवजित भएर आउने सिर्फ त्यही दिव्य स्रोत दिव्य चक्षुको लागि मात्र होइन रहेछ। फेरि फेरि जन्म लिइरहनु पर्ने यो दुःखबाट मुक्त हुनलाई रहेछ। श्रोतापन्न मार्ग, सक्तागामी मार्ग, अनागामी मार्ग, अरिहत मार्ग फल प्राप्त गर्नको लागि रहेछ भनेर थाहा पायो। तर ओठद्द लिच्छवी राजा, किन तर उसलाई महाली पनि भनिन्छ, ऊ त अलि ज्ञानी थियो, प्रज्ञावान थियो, पण्डित व्यक्ति थियो। त्यसैले त्यो राजाले भगवान बुद्धलाई फेरि एउटा प्रश्न सोध्यो। जो व्यक्ति पण्डित रहन्छ उसँग धेरै समस्या हुन्छ, प्रश्नै प्रश्न आउँछ मनमा। त्यसैले फेरि प्रश्न एउटा सोध्यो। अत्थिपन भन्ते मग्गो अत्थिपटिपदा एतेसं धम्मानं सच्चिक्रियायति। के भनेको? भगवान शास्ता यसको लागि जुन तपाईले भन्नुभएको अर्हन्त ज्ञान प्राप्त गर्नको लागि केही मार्ग छ, केही पथ छ भने सोध्दाखेरि अत्थिको महाली छ। त्यो के हो त? कतमोपन भन्ते, त्यो के हो त भनेर सोध्दाखेरि अयमेव अरियो अष्टाङ्गिको मग्गो, त्यो हो आर्य अष्टाङ्गिक मार्ग। तपाईहरुले सुन्नु भएको छ है, आर्य अष्टाङ्गिक मार्ग भनेको के हो भनेर। आर्य अष्टाङ्गिक मार्ग यहाँ नै छ। 8 वटा मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिएको हो। सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, सम्मा वायाम, सम्मा सति र सम्मा समाधि। यो 8 वटालाई अरियो अष्टाङ्गिको मग्गो भनेर भनेको। महाली
जुन मैले उपदेश दिएँ श्रोतापन्न सकतागामी अनागामी र अर्हत हुनको लागि चाहिने मार्ग भनेको नै यही आर्य अष्टाङ्गिक मार्ग हो। अब यो आर्य अष्टाङ्गिक मार्ग सम्बन्धी चाहिँ नि धर्म उपदेश पछि अर्को हप्तामा भन्ने छु। आजलाई यति नै गरेर टुङ्ग्याउँछु। अझ पनि अलिकति बाँकी छ। त्यसैले आर्य अष्टाङ्गिक मार्ग मात्र होइन, सँगसँगै अर्को पनि एउटा सानो कथा पनि बाँकी छ। त्यसैले आर्य अष्टाङ्गिक मार्गको बयान पनि गर्दै सानो कथा पनि भन्दै अर्को हप्तामा भन्ने छु। आजलाई मेरो उपदेश यही टुङ्ग्याउने छु। तपाईहरुको लागि आज उपदेश दिएको के हो त भन्दाखेरि संक्षिप्तको रूपमा भन्ने हो भने समाधि ध्यान बस्दाखेरि जो व्यक्तिले दिव्य चक्षुको लागि समाधि गर्यो, मन एकाग्र गर्यो, त्यो व्यक्तिले दिव्य चक्षु मात्र हेर्न सक्छ। जो व्यक्तिले दिव्य स्रोत सम्बन्धी मन लगायो, त्यो व्यक्तिले दिव्यमय आवाज मात्र सुन्न सक्छ। जो व्यक्तिले दुवैको लागि मन लगाउँछ, त्यो व्यक्तिले दिव्य चक्षु पनि सुन्न सक्छ, दिव्य चक्षु पनि रहन्छ, दिव्य स्रोत पनि रहन्छ। दिव्यमय दृश्यहरू पनि देख्न सक्छ, दिव्यमय आवाजहरू पनि सुन्न सक्छ। दिव्य चक्षु भनेको आँखाको काम हो, दिव्य स्रोत भनेको कानको काम हो। त्यसैले अङ्ग दुईटा हो, दुईटा इन्द्रिय हो यो है। त्यसैले यो एउटा भयो। अनि अर्को, बुद्ध शासनमा दिव्यमय आँखा, दिव्यमय कान मात्र हुनु त्यति मात्र ठुलो कुरा होइन। बुद्ध शासनमा त्योभन्दा ठुलो कुरो, त्योभन्दा श्रेष्ठतम कुरो, त्योभन्दा पनि उत्तरीतर धर्म भनेको अरहन्त ज्ञान प्राप्त गर्नु। अरहन्त ज्ञान प्राप्त गर्नको लागि पहिलो स्टेज भनेको श्रोतापन्न मार्गफल। दोस्रो स्टेज भनेको सकतागामी मार्गफल। तेस्रो स्टेज भनेको अनागामी मार्गफल। चौथो स्टेज भनेको अरहन्त मार्गफल। जो व्यक्ति श्रोतापन्न मार्गफलमा पुगिन्छ, त्यो व्यक्ति नितान्त रूपले, एकान्त रूपले एक न एक दिन, धेरै समय लाग्दैन उसलाई, धेरै जीवन बिताउनु पर्दैन, धेरै जन्म लिनु पर्दैन, सिर्फ 7 जन्मको भित्र निर्वाण ज्ञान प्राप्त गर्छ। सकतागामी मार्गफल जसले प्राप्त गर्छ, एउटा मात्र जिन्दगी फेरि जिउँछ। अनागामी भएको व्यक्ति फेरि यो संसारमा जन्मलै लिँदैन, ब्रह्मलोकमा गएर जन्म लिएर त्यहीँ परिनिर्वाण हुन्छ। र जो व्यक्ति अरहन्त ज्ञान प्राप्त गर्छ, त्यो व्यक्ति यही जुनीमा परिनिर्वाण हुन्छ, फेरि जन्म लिँदैन। यसको लागि, यो ज्ञान हासिल गर्नको लागि एउटा मार्ग पनि छ। त्यो मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग अर्थ अथवा मध्यमा पटिपदा भनेर पनि भनिन्छ। यति भन्दै आजको यो उपदेश यही टुङ्ग्याएँ। फेरि नेक्स्ट उपदेश हुनेछ अमाईको दिनमा। अमाईको दिनमा फेरि उपदेश हुनेछ। आजको उपदेश यही टुङ्ग्याएँ। तपाईहरु सबैजनाले मन एकाग्र गरेर शान्त रूपमा बसेर धर्म श्रवण गर्नुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै साधुवाद। भवतु सर्वमङ्गलम्।